नमस्ते। साथीहरु आज यो भिडियो को माध्यमबाट एउटा यस्तो विषय लिएर आएको छु जो प्राय सबै मानिसमा घटित हुन्छन् तर आजसम्म कसैले पनि यो विषयमा ध्यानै दिएको छैन। त्यसकारण मैले यो भिडियो सबै मानिसलाई सम्झन होस्, ध्यान आओस् कि मैले कसरी यो कुरा बिर्सिरहेछु भनेर। त्यसकारण मैले यो भिडियो बनाएको मुख्य कारण यो हो कि तपाईहरुलाई याद दिलाऊ, सम्झना गराऊ कि तपाईले एउटा कुरा बिर्सिरहनु भएको छ। त्यो कुरा के हो साथीहरु? जब हामी आफ्नो परिवारबाट एक दिनको लागि बाहिर जान्छौँ तो आफ्नो परिवारलाई एक दिनको खर्च छोडेर जान्छौँ। जब हामी एक हप्ताको लागि बाहिर जान्छौँ त एक हप्ताको खर्च आफ्नो परिवारलाई छोडेर जान्छौँ। जब हामी एक महिनाको लागि बाहिर जान्छौँ त एक महिनाको रकम छोडेर जान्छौँ कि एक महिनामा कति रकम खर्च हुन्छ सबै क्याल्कुलेट गरेर हामी परिवारलाई दिएर जान्छौँ। किन किन हामी यस्तो गर्छौँ? किनकि हामी एउटा जिम्मेवारी नागरिक हो आफ्नो परिवारको प्रति। हामी एक दिन, एक हप्ता, एक महिनाको लागि बाहिर गयो भने हामीलाई यति टेन्सन हुन्छ, हामीलाई चिन्ता हुन्छ कि मेरो अनुपस्थितिमा मेरो परिवारलाई कुनै प्रकारको आर्थिक प्रब्लम नहोस्। त्यसकारण हामी चाहे एक दिनको लागि बाहिर जाउँ, एक हप्ताको लागि बाहिर जाउँ वा एक महिनाको लागि बाहिर जाउँ, हामी त्यो बराबरको रकम आफ्नो परिवारलाई दिएरै जान्छौँ। तर साथीहरु, के तपाईँले एउटा कुरा कहिले पनि विचार गर्नुभएको छ कि जब तपाईँ यो संसारबाट सदैव सदैवको लागि जानुहुन्छ त्यो बेला तपाईँ आफ्नो परिवारको लागि के व्यवस्था गरेर जानुभएको छ? के यसप्रति तपाईँले आजसम्म विचार गर्नुभएको छ? एक हप्ताको लागि तपाईँ बाहिर जानुहुन्छ, एक महिनाको लागि तपाईँ बाहिर जानुहुन्छ, यति टेन्सन तपाईँलाई, परिवारप्रति यति मोह, यति माया, किनकि तपाईँ एउटा जिम्मेवारी नागरिक हुनुहुन्छ, परिवारको प्रति तपाईँ एउटा जिम्मेवार मान्छे हुनुहुन्छ, त्यसकारण तपाईँलाई आफ्नो परिवारको चिन्ता हुन्छ। तर जब तपाईँ यो संसारबाट जानुहुन्छ त्यसको लागि तपाईँसित के व्यवस्था छ? आउनुहोस्, यो भिडियोको माध्यमबाट तपाईँलाई याद दिलाउन प्रयास गर्छौँ कि छोडकर संसार जब तू जाएगा कोही न तेरे परिवारको देख्ने वाला होगा। यदि तपाईँ सोच्नुहुन्छ कि मेरो मृत्यु पश्चात मेरो परिवारलाई, मेरो बालबच्चालाई, मेरो श्रीमतीलाई मेरो भाइले हेर्छ, मेरो दाइले हेर्छन्, यो भ्रम मनबाट निकालिदिनुहोस्। किनकि कुनै पनि मानिसले सबभन्दा पहिला आफ्नो परिवारलाई नै प्राथमिकता दिन्छ। एक वर्ष, दुई वर्षसम्म तपाईँको परिवारलाई हेर्न सक्छ, त्यसपछि कसैले पनि तपाईँको परिवारलाई हेर्दैन। त आजै नै तपाईँ आफ्नो परिवारको सुरक्षाको लागि तपाईँ व्यवस्था गर्नुहोस्। के छ त्यो व्यवस्था? त्यो टेन्सन के हो जो तपाईँलाई टेन्सन फ्री बनाउन सक्छ? यदि तपाईँ टेन्सन मुक्त हुन चाहनुहुन्छ यो समस्याबाट त तपाईँ आजै नै एलआइसी नेपालमा गएर जीवन बिमा गर्नुहोस्, जीवन आनन्द पोलिसी लिनुहोस्।
जीवन आनन्द यस्तो राम्रो पोलिसी हो कि जीवन नरहँदा तपाईलाई फाइदा, जीवन नरहँदा अर्थात तपाईको मृत्यु पश्चात तपाईको परिवारलाई फाइदा। यो तपाईको माथि निर्भर छ कि तपाई आफ्नो परिवारको लागि कतिको सुरक्षा दिएर जान चाहनुहुन्छ कि म नरहँदा पनि मेरो परिवारको भरण पोषण, उहाँलाई कुनै प्रकारको आर्थिक समस्या नहोस् त्यो बराबरको रकम तपाईँ छोडेर जानुहोस्, त्यो बराबरको तपाईँ जीवन बिमा गरेर जानुहोस्। त तपाईँको जीवन बिमाले तपाईँको सम्पूर्ण परिवार सुरक्षित हुन्छन्। त साथीहरू, एक दिनको लागि तपाईँ बाहिर जानुहुन्छ तपाईँलाई टेन्सन हुन्छ, एक हप्ताको लागि जानुहुन्छ, एक महिनाको लागि जानुहुन्छ, तपाईँ आफ्नो परिवारलाई केही न केही व्यवस्था गरेर जानुहुन्छ। तर याद राख्नुहोस्, जुन दिन तपाईँ यो संसारबाट जानुहुन्छ त्यो दिनको व्यवस्था के छ, त त्यो दिनको व्यवस्था एलआइसी नेपालले गर्छ। आउनुहोस्, आज नै आउनुहोस् एलआइसी नेपालमा, आफ्नो खाता खोल्नुहोस्, फारम भर्नुहोस्, फोन गर्नुहोस् र आफ्नो आफ्नो परिवारको सुरक्षाको लागि आजै जीवन बिमा गर्नुहोस्। यदि तपाईँ आफ्नो परिवारलाई, बालबच्चालाई साँच्चैकै माया गर्नुहुन्छ त ढिलो नगर्नुहोस्, आजै आफ्नो जीवन बिमा गर्नुहोस्। ओके फ्रेन्ड्स, यो भिडियो हेर्नको लागि सबैहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट टाइममा फेरि भेटौँला। ओके, बाय, गुड लक। Thank you.